तिमलाई धेरै मन पराउने माता दैलेखी, हिजो कि हैन्यौ आज कि हैन्यौ तिमी त मेरी माया हौ पहिले कि। त्यो त नितान्त थाहा नभएर नै हो होइन, किन भन्दाखेरि योभन्दा अगाडि पनि म अलिकति पढाइमा व्यस्तता थियो होइन, त्यो भावनाले पनि मैले टाइम दिन सकिनँ। यसो छ, अब गीत सङ्गीतलाई निरन्तरता दिन नसक्नु भन्दा पनि होइन, मेरो राजधानी बाहिरको बसाइ छ होइन। निलु निम पाता कुन देशको कुन ठाउँमा भए उबे पाता पनि गीत सङ्गीत भने मेरो नसा नसा अनि मेरो रगत रगतमा छ होइन। मान्छेलाई कुनै पनि कुराको नसा हुन्छ, त्यो मध्ये मलाई पनि गीत सङ्गीत एउटा नसा हो होइन। हितकारी मायासँग भेट हुँदो रहेछ, कालैले साँचे ता फुल माया मान भुल, मायासँग भेट हुँदो रहेछ कालैले साँचे ता फुल माया मान भुल, फुल माया मान भुल। हितकारी मायासँग भेट हुँदो रहेछ कालैले साँचे त नमरी बाँचे त फुल मायामा नभुल। अवश्य पनि धेरै पछि, धेरै वर्षौँपछि मेरो बचपन कालको साथीसँग भेट भएको छ, उहाँ हुनुहुन्छ कलम मल्ल। कलम मल्लजीलाई स्वागत छ कार्यक्रममा। थ्याङ्क यू। कसरी दिनचर्या बितिरहेको छ? हिजो आज त अब दिनचर्या यस्तै हो होइन, अब पढाइ लेखाइ सक्यो क्यारे होइन, सानोतिनो जबतिरै बिजी छु भनौँ गाउँतिर। पक्कै पनि हामीलाई देश तथा विदेशबाट हेरिरहनु भएको छ, तपाईँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। यहाँले आज पनि छोटो समय हामीलाई छुट्याइदिनु होला, किनकि यहाँलाई हामी दिनभरि काम गरेको थकान मेटाउनुको लागि छोटो साङ्गीतिक सहयात्रा गरिरहेका छौँ, साङ्गीतिक मनोरञ्जन दिलाउने भरपूर मात्रामा प्रयास गरिरहेका छौँ। त्यसैले त तपाईँले हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, मनपर्छ भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला भन्दै आज हामी माझ हुनुहुन्छ कलम मल्ल, जो दैलेख जिल्लामा जन्मिनु भएको हो र उहाँ दैलेखमा सुर्खेत छिमेकी जिल्ला भए तापनि हामी बचपनकालदेखि सँगै गाउँदै नाच्दै खेल्दै हाँस्दै अगाडि बढिरहेका थियौँ र समयको परिवर्तित चक्रले कति बेला कसलाई कुन मोडमा बजारिन्छ त्यो थाहा हुँदैन, त्यही समयको परिवर्तित चक्रले मलाई काठमाडौँसम्म डोर्यायो भने उहाँलाई सुर्खेतमै दैलेखमै, उहाँ भने दैलेखमै रहनुभयो र दैलेखबाटै भए पनि गीत सङ्गीतलाई निकै भरपूर मात्रामा साथ दिइरहनु भएको छ, सक्रिय सहभागिता जनाइरहनु भएको छ गीत सङ्गीतमा। र आज विविध कारणवश मेरो प्यारो साथी कलम मल्ल काठमाडौँ आउनुभएको छ, यसै मौकामा उहाँको सुरिलो आवाज तपाईँको माझमा गुन्जाउनुको लागि म तपाईँका हरपल हरक्षणको सहयात्री मानसिंह पनि उपस्थित भएको छु। उहाँसँगको अन्तरङ्ग भलाकुसारी र जीवन सङ्घर्षका केही भोगाईहरू यहाँको माझमा ल्याउनेछु, हेर्दै गर्नुहोस् त। कलमजी, के को सिलसिलामा काठमाडौँ आउनुभयो? काठमाडौँ त अब के को सिलसिला भन्दा नि हल्का अब मलाई सन्चो थिएन होइन, चेकअप जस्तै भनौँ, त्यसैको लागि काठमाडौँ आउनु भएको छ। अनि अहिले दैलेखमै छ कि बसाइ सुर्खेतमा छ? यति बेला चाहिँ दैलेखतिरै छ बसाइ। ए, सानोतिनो जबमा व्यस्त हुनुहुन्छ भन्न मिल्छ के? केमा काम गर्नुहुन्छ? मिल्छ, कलेजमा हो होइन। हजुर, मैले अब आइएसएजी हो क्या अरे होइन, एग्रिकल्चर प्लान्ट साइन्स पढेको होइन, त्यसैमा अहिले त्यसै कलेजमा आबद्ध छु म पनि। अवश्य पनि यति मिठो आवाज हुँदाहुँदै पनि, यति मिठो गाउने खुबी हुँदाहुँदै पनि कलाकारिता पेसामा अलिकति भविष्य नदेखेको पनि प्राय बुझिन्छ, त्यसै कारणले उहाँले सँगसँगै साङ्गीतिक यात्रालाई पनि अगाडि बढाउनु भएको छ भने उता जागिर पनि गरिरहनु भएको छ आफ्नो जीवन निर्वाहको लागि। किन गीत सङ्गीतलाई त्यति निरन्तरता दिन सक्नु भएन नि त यहाँले त? यसो छ, अब गीत सङ्गीतलाई निरन्तरता दिन नसक्नु भन्दा पनि होइन, मेरो राजधानी बाहिरको बसाइ छ होइन, अब जस्तो भए पनि राजधानीको बसाइ र बाहिरमा धेरै फरक भइहाल्छ होइन, त्यो हुनाले पनि अलिकति म अब राजधानी बाहिर रहेर सोलो सोलो गतिमा त गइरहेको छु होइन,
राजधानीमा भए अनुसार मैले अब जान नसक्नु पनि त्यसै कारण होला जस्तो लाग्छ मलाई। पक्कै पनि बारम्बार म्यासेज गर्नुहुन्छ, मलाई फोन गर्नुहुन्छ, मानसिंहजी मैले पनि गीत गर्नुपर्छ भनेर घजघजाइरहनु भएको हुन्छ यहाँले। लगभग सम्भवतः हामीसँगै साङ्गीतिक सहयात्रा एल्बम पनि गरेका थियौँ गत वर्ष, होइन धेरै एल्बम पनि गर्नुभएको छ यहाँले त। हजुर हजुर, त्योमध्ये कुनै एउटा यसो हाम्रो आदरणीय दर्शकबिनहरूलाई सुनाइदिउँ न त है। हुन्छ, मेरो म त दैलेखी भन्ने गीत होइन, जुन गीत तेजेन्द्र विवासले लेख्नु भएको थियो होइन, लय शब्द पनि उहाँले नै गर्नुभएको थियो, परिमार्जित त हामीले पनि गरेको थियौँ होइन। यो गीतले अलिकति मलाई अरूभन्दा अलि धेरै चिनाउन सफल भए पनि हो होइन, त्यो भावनाले म त्यसै गीतबाट राम्रो नराम्रो जे भयो नि। हुन्छ, हामी आतुर छौँ, सुरु गर्नुहोस्। देउ पानी अम्खरा भरेर खान्थे मैले हेरा हेर गरेर, ओइ तिमलाई धेरै मन पराउने माता दैलेखी, हिजो कि हैनौ आज कि हैनौ तिमी त मेरी माया हौ पहिले कि, हिजो कि हैनौ आज कि हैनौ तिमी त मेरी माया हौ पहिले कि, ओइ तिमी त मेरी माया हौ पहिले कि, हिजो कि हैनौ आज कि हैनौ तिमी त मेरो माया हौ पहिले कि। माया पनि सानै उमेरमा लाउनु भयो क्या गाउँतिरै गठला जाँदा हो? होइन त्यस्तो त होइन होइन, तर अब गीतले प्रसङ्ग त्यस्तै थियो, लेख्ने मान्छेले सिर्जना यस्तै गरिदिनु भएको थियो होइन, त्यो भावनाले अब म त गाउने मान्छे, उहाँले जस्तो सिर्जना गर्नुहुन्छ त्यस्तो नै गाउनुपर्छ त्यो भावनाले। के छ आगामी दिनमा पनि एल्बम गर्ने सोचमा हुनुहुन्छ कि पुग्यो? म गर्छु होला होइन, किन भन्दाखेरि मैले अगाडि पनि भनिसकेँ होइन, अब त्यो सबैलाई विदितै भएको कुरा हो होइन, म राजधानी बाहिरको बसाइ छ, अब यहाँ जस्तो जीव सह निरन्तरता दिन नसके पनि गीत सङ्गीत भने मेरो नसा नसा अनि मेरो रगत रगतमा छ होइन, मान्छेलाई कुनै पनि कुराको नसा हुन्छ, त्यो मध्ये मलाई पनि गीत सङ्गीत एउटा नसा हो होइन, त्यो भावनाले सायद म जहिलेसम्म जीवित रहन्छु त्यो बेलासम्म म गीत सङ्गीत गर्न चाहिँ छोड्दिनँ होला होइन, गर्दै जान्छु जे होस्। अवश्य पनि कलमले मलाई बारम्बार भनेकै कुरा अनुसार मैले प्रसङ्ग जोडिरहेको छु, उहाँको एकदमै ठुलो रुचि भनेको सङ्गीत नै हो मलाई पनि थाहा छ, तर विविध बाध्यताले पेसागत रूपमा सङ्गीतभन्दा बाहिर भए तापनि गीत सङ्गीतलाई निहालिरहनुहुन्छ उहाँले नजिकबाट, बारम्बार मलाई पनि भनिरहनु भएको हुन्छ। कलमजीलाई हुन्छ नि गीत सङ्गीतमा अझै औपचारिक तरिकाले लाग्नुको लागि कसरी प्रेरणा पाउनुभयो, को मार्फत र तपाईँलाई कसरी कसले सपोर्ट गरेको थियो यहाँसम्म आउनुको लागि? अब यो क्षेत्रमा प्रेरणा भन्दा नि म त सानैदेखि गाउने मान्छे होइन, गाउन चाहिँ म सानैदेखि गाउँथेँ, तर पनि मलाई यो क्षेत्रमा लाग्नुपर्छ भनेर प्रेरणा दिने मान्छे त मैले सानोदेखि भेटेको थिइनँ होइन, जब म अब एसएलसी मैले करस गरेर म पढ्न झरेँ सुर्खेतिर होइन, त्यहाँपछि म राष्ट्रिय लोकदोरी अनि बागिनासम्म सुर्खेतमा पनि आबद्ध थिएँ होइन, त्यहाँपछि अब म त्यतातिर गाउँदा गाउँदै पनि एकदम अब त्यतातिर अलिकति होइन स्कोप पनि थियो होइन, त्यो भावनाले म गाउँदा गाउँदै अलिकति ग्याप भए बिचमा बाहिर बसेँ होइन, त्यो भावनाले त्योभन्दा पछाडि त साथ सपोर्ट भने तपाईँको नै होइन, यो क्षेत्रमा यहाँ आउनलाई त मेन हात भने सायद आज मानसिंह हुनुहुन्थेन भने सायद म यहाँसम्म जुन बाहिर गाउँथेँ तर स्टुडियोमा गाउने कलाकार हुन अलि असम्भव नै थियो जस्तो लाग्छ, यो क्षेत्रमा त सबभन्दा पहिला प्रेरणाको स्वरूप त म तपाईँलाई नै ठान्छु। धेरै धन्यवाद छ। धेरै स्टेजहरूमा तताउँदै गर्नुहुन्थ्यो तपाईँले त मलाई थाहा थियो, तर स्टुडियोको अनुभव म मार्फत भएको थियो। यहाँलाई पनि धेरै धन्यवाद छ, यहाँसम्म आउनु भएको छ, निकै गीत सङ्गीतलाई माया गर्नुभएको छ, त्यसको लागि पनि धन्यवाद छ। कलमजीलाई मेरो आग्रहमा एउटा गीत सुनाउनुको लागि अनुरोध गर्छु, जो तपाईँले धेरै वर्ष अगाडि आदरणीय दिदी बिमा कुमारी दुराले गाएको, साह्रै मिठो गाउनुहुन्थ्यो, फुले निम पत्ता। हुन्छ, म अब गाउनु कोसिस चाहिँ गर्छु होइन, यति बेला स्वरले खासै साथ नदिएको अवस्था छ होइन। सुरु गर्नुहोस् न। जानु भयो विदेशी मानेर बसिरहेछु, आउने दिन गनेर निलो निम्पा
कुना देशको कुन ठाउँमा भए बेपत्ता निर निम पत्ता कुन देशको कुन ठाउँमा भए बेपत्ता वनमा फुले फुल पनि गाइदिनु है हस् हुन्छ ल कता गए मेरो हजुर दिल छोरी लानी दिल छोरी लानी परखाइमा मेरो हजुर बेत्ने भो जवानी वनमा फुल्यो फुल दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो र नभुल दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो र नभुल आदरणीय वरिष्ठ गायिका बिमा कुमारी दुराको आवाजमा रहेको गीत आजका अतिथि कलम मल्लले यहाँको माझ सुनाइसक्नु भएको छ यहाँले सुनिरहनु भएको छ यहाँको कर्णप्रिय आवाज तपाईँलाई कस्तो लाग्छ सल्लाह सुझाव दिन भने पटक्कै नबिर्सिनु होला भन्छु कलमजी गीत सङ्गीतमा त तपाईँ निरन्तर जसोतसो सहभागी जनाइरहनु भएको छ बेला बेला है समय पातलो हुँदा हुँदै पनि तर घर परिवारबाट कतिको सपोर्ट छ तपाईँलाई यो क्षेत्रको लागि घर परिवारबाट सपोर्ट त अब छँदै छैन भन्दा नि हुन्छ होइन अब यो क्षेत्रमा मैले लगभग आधा दर्जन जति एल्बममा मैले लगभग लगभग स्वर दिइसकेको छु होइन त्यो भावनाले सपोर्ट चाहिँ छैन मेरो अहिलेसम्म म आफ्नै आत्मबलले अगाडि बढिरहेको छु होइन त्योभन्दा अगाडि अब मैले अगाडि नै भनिसकेँ होइन यो क्षेत्रमा आउनलाई यो क्षेत्रमा बाटो अब अलिकति डोड्याउनलाई होइन सबभन्दा अब अगाडि के अरे सहयोग भनेकै तपाईँको थियो होइन त्योभन्दा अगाडि त सायद कसैको छैन तर म आफ्नै तरिकाले गइरहेको छु भन्नुपर्छ जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै होइन जस्तो समस्याको बावजुद पनि अब मान्छेको मानसपटलमा जे कुरा नाचिरहेको छ त्यो कुराको अवश्य पनि सफल भइन्छ तपाईँलाई अझै घर परिवारबाट पूर्ण रूपमा सहयोग पाएको भए सायद अहिलेसम्म चम्किलो तारा भइसक्नुहुन्थ्यो जस्तो मलाई लाग्छ अनि कलम मल्लको यस्तो मिठो आवाज छ जस्तै लोकगीतका प्रतिस्पर्धात्मक कार्यक्रम पनि त हुन्छ नि जुन अहिले चलिरहेको छ नेपाल लोक स्टार त्यसरी कोलगेट इमेज लोक कलाकार पनि हुन्छ यस्तोमा के थाहा नभएर हो कि सहभागी हुनुपर्थ्यो नि त तपाईँ पनि त्यो त नितान्त थाहा नभएर नै हो होइन किन भन्दाखेरि योभन्दा अगाडि पनि म अलिकति पढाइमा व्यस्तता थियो होइन त्यो भावना पनि मैले टाइम दिन सकिनँ अब लगभग लगभग पढाइ सिद्धाएर आएको नि भर्खर भर्खरै हो होइन त्यो भावनाले अब राजधानी बाहिरको बसाइ छ धेरै कुरा त मलाई थाहा पनि हुँदैन होइन अब अहिले कलेजमा जब गरे पनि एउटा लगभग शिक्षकको जागिर भन्ने कुरा अब त्यस्तै हो यताउता घुम्न पाइँदैन होइन कलेजमै सीमित भइन्छ अब आफ्नो टाइम टु टाइम चल्नुपर्छ त्यो भावनाले थाहा नभएरै भन्नुपर्छ एकपटक त मैले तपाईँलाई खबर गरेको जस्तो पनि लाग्छ नि खबर चाहिँ गर्नुभयो आइडलको लागि हजुर हजुर एकदमै भौगोलिक दूरीको कारणले टाढा हुँदा पनि कति असर पर्दो रहेछ एउटा प्रतिभामा जसको प्रत्यक्ष पात्र हुनुहुन्छ कलम मल्ल जो दैलेख जिल्लामा जन्मिनु भएको र त्यो बेला अझै कालीकोट हुनुहुन्थ्यो उहाँ पढाइको सिलसिलामा त्यस कारणले आउन सक्नु भएन आगामी लोकगीतका कार्यक्रमहरूमा तपाईँले थाहा पाउनुहोला र मैले पनि खबर गर्नेछु त्यति बेला चाहिँ तपाईँ पक्कै पनि नछुट्नुहोला मेरो अग्रिम शुभकामना छ तपाईँलाई थ्याङ्क यू एकदमै सम्भावना बोकेको आवाज छ कलम मल्लको पुनः हामी यहाँको आवाजमा अझै अधित मरेको छैन यहाँको आवाज सुन्नको लागि हाम्रा कानहरू जुरुमुराइरहेका छन् कुनै एउटा गीत फेरि पनि हुन्छ मैले पुरानो गीत नै गाउँदै आएको छु होइन धेरै फेरि पनि म गायिका बिमा दुराको एकल गीत गाउँछु होइन सुन्न खोजी पूर्व परे कि है ए हुन्छ हा मन उडेर भइरहन्छ कता जाउँ भइरहन्छ कता जाउँ फर्की हेर्न हो नि रेशम सकिन तिम्रो गाउँ सुनको सी पूर्व पार्यो कि सधैँ लेखमा हुने रेशम रमाउने मालचारी
पानी खाना बेसे झार्यो कि भैरन्छ कता जाउँ भैरन्छ कता जाउँ फर्की हेर्न नि रेशम साकिन तिम्रो गाउँ सुनको सिपूर्व पार्यो कि सधैँ लेखमा हुने रेशम रमाउने मालचारी पानी खान बेसे झार्यो कि सधैँ लेखमा हुने रेशम रमाउने मालचारी पानी खान बेसे झार्यो कि अवश्य सुनको सिपूर्व परेको सधैँ लेखमा हुने रेशम रमाउने मालचारी पानी खान बेसी झरेको अत्यन्तै मिठो आवाज छ पक्कै पनि यहाँको। हामी अन्त्यतिर छौँ, समयले पनि नेटवर्क काटिसकेको छ, हाम्रो डाटा पार सूर्य पनि गइसकेको छ। यो गोधुली साँझमा, यो झम्कै साँझमा तपाईँसँगको यो बसाइ पक्कै पनि फलदायी भएको छ। हामीलाई हेरेर बस्नु भएको छ, समुद्र पारीबाट देशभित्रैबाट हामीलाई हेरिरहनु भएको छ। तमाम विशुद्ध नेपाली गीत सङ्गीतलाई नजिकबाट निहाल्नुहुने नेपालीहरूले हेर्नु भएको छ, उहाँलाई के भन्नुहुन्छ? उहाँहरूले म के भन्न चाहन्छु भन्दाखेरि होइन, यहाँभन्दा पहिला पनि अब मैले लगभग आधा दर्जन जति एल्बममा मैले गाइसकेको छु होइन। अब कुनै एल्बमहरू तपाईँले चर्चामा रहेर सुन्नुभयो होला, कसैले अब चर्चामा नरहेर सुन्नु पनि भ्याउनु भएन होला होइन। त्यो भावनाले अब मेरो म त दैलेखी गीतलाई तपाईँहरूले एकदमै धेरै माया गरिदिनु भएको थियो होइन। आगामी दिनमा पनि म सक्दो प्रयास चाहिँ गर्नेछु तपाईँहरूलाई होइन। तपाईँहरूले एकदमै धेरै मलाई माया गरिदिनु होला, साथ सपोर्ट दिनुहोला होइन। तपाईँहरूको साथ सपोर्ट बिना म अधुरो र अपुरो हुन्छु होइन। तपाईँहरूले साथ सपोर्ट दिएर नै म अगाडि बढ्न सक्ने हो होइन। तपाईँहरूको साथ भएन भने म कलम हल्ल भनेर अगाडि बढ्न पनि सक्दैन, र तपाईँहरूको साथ सपोर्टको एकदमै धेरै अपेक्षा गरिरहेको छु भन्न चाहन्छु। हस्, धेरै धन्यवाद छ तिन्जेल, हामीलाई हेरेर साथ दिनुभएको छ, तपाईँलाई विशेष धन्यवाद। तपाईँले कमेन्ट बक्समा माग्नुभएछ भने, कमल मल्ललाई खोज्नुभएछ भने, पुनः यसै च्यानलबाट कमल मल्लका प्रस्तुतिहरू ल्याउने बाचासहित तपाईँको हरपल हरछिनको सहयात्री म मानसिंह, र आजको अतिथि कलम मल्ल र क्यामरामा साथ दिने राजेन्द्र बुढाथोकीलाई विशेष धन्यवाद भन्दै छुटिन्छु। नमस्ते।